हेलो साथीहरु सम्पूर्ण साथीहरुलाई नमस्कार छ। आफ्टर लङ टाइम म चाहिँ आएको छु अब भिडियो लिएर र म चाहिँ लेटेस्ट अहिले स्पोर्ट्स कभरहरु चाहिँ मैले गर्ने छु नेपाली फुटबल अनि नेपाली क्रिकेटको बारेमा। सबसे पहिले म चाहिँ क्रिकेटबाट चाहिँ सुरुवात गर्ने छु किनकि क्रिकेट पनि अब एकदमै सिरिजहरु आइराखेको छ, पिक्चरहरु आइराखेको छ। त्यो भन्दा अगाडि चाहिँ एउटा न्यूज रहेको छ क्रिकेटको। नेपाली अल स्टार जुन चाहिँ अमेरिकामा स्थापित एउटा नेपाली क्लब रहेको छ उसले चाहिँ नेपालको लागि चाहिँ मल्टी डे क्रिकेट सञ्चालन गर्नको लागि चाहिँ क्यानका अध्यक्षले चाहिँ 21,11,111 रुपैयाँ चाहिँ हस्तान्तरण गरेको छ र क्यानले पनि एउटा प्रपोजल टाइपको भन्दा पनि एउटा भनौं न त्यो हामीले नोटिस गराएको छ कि 2022 को अन्तिमतिरबाट अथवा अन्तिम क्वार्टर भनौं न अन्तिम महिनातिरबाट फेरि अब मल्टी डे क्रिकेट अब यो स्कटल्यान्ड सिरिज पछि होला त्यो भन्न खोजेको चाहिँ त्यसपछि चाहिँ नेपालले चाहिँ मल्टी डे क्रिकेटको चाहिँ अवधारणा चाहिँ ल्याउने होला भनेर चाहिँ भनिएको छ है। अब यो पनि एउटा एकदमै स्वागत योग्य काम चाहिँ अहिले गरेको छ है। क्यानले पनि अब रिसेन्टली चाहिँ हामीले देख्न सकिन्छ कामहरु भने अब निरन्तर अलि अलिकति बढी तीव्रता लिइराखेको हो कि जस्तो पनि देखिन्छ। त्यस्तै अब म तपाईहरुलाई स्कटल्यान्ड सिरिजको बारेमा चाहिँ कुरा गर्ने छु। स्कटल्यान्ड सिरिज पनि आउँदै छ। स्कटल्यान्डमा नेपाली टिम अहिले सुरुमा सबसे पहिला क्यानाडा ट्राभल गर्नेछ। क्यानाडा ट्राभल गरिसकेर त्यहाँको एउटा फिक्सर रहेको छ, केही म्याच खेलिसकेपछि क्यानाडाबाट नेपाली टिम सिधै स्कटल्यान्ड जानेछ। नेपाली टिमले अनाउन्स पनि गरिसकेको छ, म स्क्वाड पनि देखाउँछु। जस्तो जुलाई 10 मा रहेको छ स्कटल्यान्ड भर्सेस नामिबिया, त्यसपछि नामिबिया भर्सेस नेपाल 11 जुलाईमा रहेको छ। त्यस्तै थर्ड ओडीआई चाहिँ स्कटल्यान्ड भर्सेस नेपालको रहेको छ। भनेपछि 11 मा म्याच रहेको छ नेपालको, 13 जुलाईमा म्याच रहेको छ, त्यसपछि 16 जुलाईमा म्याच रहेको छ र 17 जुलाईमा म्याच रहेको छ। यसरी स्कटल्यान्डको टाइम 11 बजे भनेको आई थिंक नेपाली समय चाहिँ 3:15 बजेतिरबाट अथवा त्यस्तै दिउँसोको टाइमबाट स्टार्ट हुनेछ भने यो म्याच चाहिँ हामीले चाहिँ जियोस लाइभ स्ट्रीम पनि गर्नेछौं, कभर गर्नेछौं, स्कोर कमेन्ट्रीहरु गर्नेछौं। यो म्याच चाहिँ अझै छ, टाइम छ किनकि अब यो जुन महिना लगभग सकिन लागेको अवस्थामा अझै 10-12 दिन चाहिँ अझै पनि टाइम रहेको अवस्था छ भने त्यो भन्दा अगाडि चाहिँ नेपाली टिमले क्यानाडाको भ्रमण गर्नेछ। क्यानाडा भ्रमण गर्नको लागि चाहिँ नेपाली क्रिकेट टिमले स्क्वाड पनि अनाउन्स गरिसकेको छ भने फिक्सर पनि सुरुमा चाहिँ अलिकति भिसा प्रब्लमको कारणले गर्दाखेरि थोरै स्क्वाडलाई तलमाथि घटाइएको थियो र तपाईले देख्न सक्नुहुन्छ नेपाल भर्सेस ओन्टारियो भन्ने क्लब सुरुमा खेल्नेछ जुलाई 1 मा, जुन चाहिँ आजको डेट हेर्ने हो भने चाहिँ पर्सी म्याच रहेको छ। यो चाहिँ 8:45 पीएम एनएसटी बाट भनेपछि राति हुनेछ यो म्याच चाहिँ र ओन्टारियो भन्ने क्लब चाहिँ एउटा वार्म अप को रूपमा खेल्नेछ भने त्यसपछि दुईवटा म्याच खेल्नेछ क्यानाडासँग चाहिँ यो वन डे म्याच हुनेछ। तर वन डे इन्टरनेशनल मान्यता प्राप्त म्याच भने हुँदैन किनकि क्यानाडासँग ओडीआई स्ट्याटस नभएको कारणले गर्दाखेरि नेपाल भर्सेस क्यानाडा चाहिँ यो लिस्टेको म्याच हुनेछ र यो दुईवटा म्याच जुलाई 4 र जुलाई 5 मा खेल्नेछ। भनेपछि जुलाई 10 मा चाहिँ अनि स्कटल्यान्डबाट सिरिज नै छ, जुलाई 11 मा म्याचै रहेको छ भनेपछि त्यही बीचमा भनेको 6, 7, 8, 9 त्यो बीचको ट्राभल टाइम रहेको छ। नेपाल 10 बाट त अफिसियली स्कटल्यान्ड सिरिज पनि स्टार्ट हुनेछ भनेपछि 11 मा म्याच भए पनि अब टिम त पहिला नै पुग्नु पर्यो भनेपछि हाम्रो 6, 7, 8, 9 को त्यो बीचको समयमा चाहिँ नेपाली टिम चाहिँ त्यहाँ क्यानाडाबाट स्कटल्यान्ड प्रस्थान गर्नेछ र वन डे दुईवटा म्याच खेल्नेछ नेपालले। 50-50 ओभरको गेम क्यानाडासँग, अब त्यो चाहिँ कस्तो हुनेछ त्यो म्याच पनि है। अब क्यानाडासँग लिस्टेको एउटा के अरे ओडीआई स्ट्याटस नभए पनि नेपालले चाहिँ क्यानाडालाई हराउँदै प्रोग्रेस गरेको हो नि त। यो अहिले नेपाल लीग 2 मा अहिले रहेको छ, जे भए पनि क्यानाडालाई चाहिँ जित्दै उसले क्यानाडालाई चाहिँ बाई गरेर लास्टमा सन्दीप लामिछाने र करण केसीको त्यो जोडीले चाहिँ शानदार जित, 1 विकेटको जित निकाले पनि लास्टसम्म हैन 51 रनको पार्टनरशिप 44 बलबाट आई थिंक हैन त्यो बनेको थियो र नेपालले चाहिँ एउटा हिस्टोरी भ्यालेन्टाइन डे समथिङ जस्तै भएकोमा सायद फेब्रुअरी 14 नै थियो त्यो बेलामा चाहिँ अब करण केसीलाई भ्यालेन्टाइन बॉयको रूपमा उपनाम दिनु पनि रिजन ए नै रहेको छ। क्यानाडासँग क्यानाडा एकदमै कमजोर टिम त होइन पक्कै पनि, अब रिसेन्टली टी20 वर्ल्ड कपमा प्रदर्शन ठिकै थियो, नेपालले सजिलैसँग जिते पनि। अब वन डे क्रिकेटमा भने अलिकति फरक पनि हुन सक्छ, प्र्याक्टिस चाहिँ हुन्छ नेपालको लागि। तर हामीले अनफर्चुनेटली क्यानाडासँग चाहिँ दुईवटा टी20 म्याच पनि खेल्न भनिएको थियो तर त्यो भिसा प्रब्लमको कारणले गर्दाखेरि खेल्न भने पाइएन। अब म तपाईहरुलाई एकचोटी उसको बारेमा पनि नेपाली स्क्वाडको बारेमा पनि बताउने छु। नेपाली क्रिकेट टिमको स्क्वाडको कुरा गर्ने हो भने नेपालले चाहिँ केही परिवर्तन गरेको छ नेपाली क्रिकेट टिममा र नेपालले चाहिँ यो भन्दा अगाडि चाहिँ 16 जनाको एउटा स्क्वाड लिएर गएको थियो लास्ट टाइम। तर अब भने नेपालले यो स्क्वाड छोटाएको छ 14 मेन स्क्वाड बनाएको छ र लास्ट टाइम चाहिँ सुभाष खकुरेल सुनील धमलालाई पनि बोलाएको थियो अनि त्यसपछि विक्रम सबको ठाउँमा सुशान्त भारीलाई र अनि त्यसपछि सागर ढकाल यसरी चार जना खेलाडीहरु चाहिँ 16 जनाको स्क्वाड थियो सुभाष खकुरेल अनि त्यसपछि विक्रम सब या सुशान्त भारी आएका थिए विक्रम सब ट्राभल गर्न भने पाएनन् अनि त्यसपछि सागर ढकाल र सुनील धमलालाई पनि लिएर गएको थियो त्यो स्क्वाडबाट नेपालले चारै जनालाई हटाएर अथवा 4 या 5 भन्दा नि हुन्छ विक्रम सब र सुशान्त भारी त अब अप्सनको रूपमा खेला थियो विक्रम सब आउट गरेर सुशान्त भारीलाई चाहिँ इन गरेर चाहिँ ट्राभल गराएको थियो लास्ट टाइम यूएसए सिरिजमा भने त्यसपछि 16 जनाबाट 4 जना खेलाडी घटाएपछि 12 जना भयो अनि 2 जना खेलाडी चाहिँ नयाँ एड गरेको छ नयाँ खेलाडीको रूपमा पवन सराफ र त्यसपछि बासिर अहमदलाई पनि टिममा ल्याएको छ नेपाली स्क्वाड यो रहेको छ क्यानले अनाउन्स गरेको यो चाहिँ सिरिज हैन क्यानाडा बाइल्याटरल सिरिज प्लस अनि त्यसपछि यो स्कटल्याण्ड सिरिज नै सम्भवतः यही नै हुनेछ र आदिल अन्सारी बासिर अहमद किशोर महतो पवन सराफ विनोद भण्डारी सोमपाल कामीकरण के सिआरएफ शेख दीपेन्द्र सिंहरी देव खनाल आसिफ शेख कुशल भुर्तेल रोहित पौडेल र सन्दीप लामी चाहिँ विनोद भण्डारीलाई चाहिँ अब जोस अब विकेटकिपर अप्सनको रूपमा चाहिँ ल्याइराखेको छ अब कति जनाले चाहिँ यसमा अझै पनि विनोद भण्डारी परिराखेका छन् भनेर पनि भन्नु भएको छ अब तपाईहरुको बुझाइ हो के कस्तो लाग्यो त तपाईलाई नेपालको स्क्वाड त्यो बारेमा पनि तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अब यदि विनोद भण्डारीको अप्सन चाहिँ देख्ने हो भने र नयाँ यंगस्टरलाई चाहिँ ल्याउने हो भने चाहिँ दिलीप नाथलाई पनि हामीले चाहिँ लिएर चाहिँ जान सकिन्थ्यो होला तर अहिलेको लागि ठिकै छ अब विनोद भण्डारीले चाहिँ प्लेइङ 11 भित्र चाहिँ पर्छन् कि पर्दैनन् त्यो भने हेर्न बाँकी नै रहेको छ जो हाम्रो अलिकति पुराना खेलाडीहरु चाहिँ अब रिप्लेस भएर कम्प्लिट एउटा कम्प्लिसन फेजमा पनि आएको छ नेपाल स्क्वाड अझ बेटर पहिला भन्दा अझ बेटर जो चाहिँ अलिकति फर्ममा रहेका छन् यंगस्टर रहेका छन् उनीहरुलाई चाहिँ अलिकति बढी मौका पनि दिइराखेको छ अब भीम सार्कीको नाम पनि छुटेको छ र केही नयाँ खेलाडीहरु पनि आगमन हुन्छन् कि भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा चाहिँ गर्न सकिन्छ यो त थियो नेपाली क्रिकेटको बारेमा थोरै कुराकानी अनि त्यस्तै नेपाली क्रिकेटकै अरु कुरा गर्ने हो भने चाहिँ अब नेपाली महिला टिम चाहिँ जो यूएई सँग पराजित भएको थियो वर्षाको कारणले गर्दाखेरि नेपाल एशिया कप खेल्नबाट वञ्चित भएको थियो एकदमै दुख लागेको भनेर इन्टरभ्यु जगत तमटा पनि रोएर इन्टरभ्यु दिइराका छन् अनि त्यस्तै रुबिना छेत्री पनि सबैजना एकदमै दुखित भएका छन् के आँसु चाहिँ रोक्नै नसकिने अवस्थामै थियो जब वर्षाले चाहिँ त्यो खेललाई चाहिँ सेकेन्ड इनिङ नेपालले ब्याटिङ गर्न पाएन 81 रन भनेको नेपालले 82 रन बनाउनु पर्ने थियो त्यो एउटा चेजेबल टार्गेट नै थियो यसमा सबैजनालाई दुख लागेको छ पक्कै पनि है यो अब सिस्टम हामीले जे अब आईसीसी को रुल्स छ त्यसलाई चाहिँ अब फलो चाहिँ गर्नै पर्यो हैन अब नखेली घर फर्किनु पर्यो हैन नखेली हारे जस्तो भयो र यूएई चाहिँ अब अलिकति लक्की पनि थियो भनम वर्षाको कारणले गर्दाखेरि त्यो म्याच कम्प्लिट हुन नपाएपछि यूएई क्वालिफाई भएको थियो र स्वदेश फिर्ता भइसकेको छ अब अन्डर 19 क्रिकेटको अब त्यस्तो नयाँ ताजा अपडेट केही पनि छैन अब अन्डर 19 इन्टरनेशनल वुमेन्स टिम सबै मिलेर चाहिँ अब एउटा राम्रो स्क्वाड बनाउँदाखेरि चाहिँ एकदमै बेटर हुन्छ अस्मिना कर्मचारीले 5 विकेट्स हल निकालेकी थिए त्यो चाहिँ एकदमै सुखद क्षण थियो नेपालको लागि यूएई सँग चाहिँ 5 विकेट्स निकालेकी थिए नेपालले जित्छ जस्तो लाग्थ्यो मलाई चाहिँ र हामी चाहिँ एशिया कप खेल्नबाट वञ्चित हुन पुग्यौं र वुमेन्स क्रिकेट चाहिँ स्वदेश फिर्ता भइसकेको अवस्था छ र यो त थियो हाम्रो क्रिकेटको न्यूज हैन अब क्रिकेटको न्यूज पछि म थोरै फुटबलको पनि थोरै न्यूज गर्नेछु अब फुटबलको कभर गर्ने हो भने चाहिँ एन्फा अध्यक्षमा है पंकज विक्रम नेम्बाङ चाहिँ विजयी भइसकेका छन् र उनले चाहिँ कर्मा छिरिङ शेर्पालाई 45 र 39 को यो अब 84 जनाले भोट गर्दाखेरि 45 39 को स्कोरले चाहिँ पराजित गर्दै यतापट्टि मेरो साइडमा रहेका छन् पंकज र उतापट्टि फिफा अध्यक्ष इन्फ्यान्टिनो ले चाहिँ बधाई दिएका छन् उनलाई चाहिँ है जियाजी इन्फ्यान्टिनो रहेछन् फिफा अध्यक्ष र उनले चाहिँ पंकज विक्रम नेम्बाङलाई चाहिँ क्यानको प्रेसिडेन्ट सरी एन्फाको प्रेसिडेन्ट भएको उसमा उपलक्ष्यमा चाहिँ उनले बधाई पनि दिएका छन् र विभिन्न देशहरुबाट पनि अब भुटान बंगलादेश लगायतका अब त्यहाँको उच्च निकाय फुटबलको अब फेडरेसन हुन्छ नि उनीहरुले पनि पंकज विक्रम नेम्बाङलाई चाहिँ अब अलिकति बधाई सधाईहरु पनि अब आदानप्रदानको कार्यक्रम पनि भइराखेको छ अब फुटबलमा पनि अब थोरै ग्रासरुटहरुको कुराहरु पनि उठिरहेको छ जस्तो गोल नेपाल नेपाली अब एउटा न्यूज पोर्टल रहेको छ गोल नेपालले पनि विभिन्न कामहरु गरिराखेको छ हैन उसले चाहिँ विभिन्न ठाउँमा चाहिँ पुगेर महिला फुटबल होस् या पुरुष फुटबल होस् सबै यो गाउँबाट एउटा त्यस्तै प्रकारको मोटो पनि बनाइराखेको छ उसले चाहिँ गोल नेपाल एउटा प्राइभेट एउटा सेक्टर भए पनि उसले चाहिँ फुटबलहरुमा चाहिँ लाइभ स्ट्रीम देखि लिएर हरेक प्रकारको कभर गरेर खेलाडीहरु चाहिँ त्यहाँबाट जन्माउने एउटा टेवा चाहिँ दिइराखेको छ भनेर चाहिँ अहिले रिसेन्टली न्यूजहरु पनि उसले चाहिँ आफ्नो उसमा फेसबुक पेजमा चाहिँ अपडेट पनि गरिराखेको छ यो पनि सही कुरा नै हो हैन अब फुटबलमा पनि अब धेरै अब पंकज विक्रम नेम्बाङले अब पास्ट भन्दा पनि अब चाहिँ के गर्ने भन्ने कुराहरुमा चाहिँ अलिकति फोकस गर्नुपर्ने छ पास्टहरु चाहिँ अब राम्रो थियो या नराम्रो थियो अथवा के थियो हैन अब त्यो चाहिँ रहेको छ अब उनले चाहिँ सुधार गर्नु पर्यो सबैको माग फ्यान्सहरुको माग बुझेर चाहिँ राम्रो काम गरेर उनी चाहिँ सफल हुनेछन् भन्ने चाहिँ हामी अपेक्षा चाहिँ गर्न सक्छौं त्यस्तै अब अर्को रहेको छ नेपाली हेड कोचको कुरा गर्ने हो भने चाहिँ नेपाली हेड कोच अब सुरुवातमा अलिकति हतारको जस्तो निर्णय पनि लाग्दै थियो मलाई सुरुवातमा हैन सबैजनालाई चाहिँ त्यो लागेको थियो जब पंकज विक्रम नेम्बाङ विजयी भए उनले चाहिँ नेपाल नआउने टाइपको चाहिँ अब उनले चाहिँ एउटा इन्स्टाग्राममा स्टोरी पनि राखेका थिए तर लगत्तै उनले चाहिँ त्यो डिलिट पनि गरेका थिए र त्यो डिलिट गर्नुको रिजन पनि अहिले हाम्रो सामु आइसकेको छ अब चाहिँ हेड कोच अब्दुल्लाह अल्मुताइरी नै सायद नेपालको लागि चाहिँ कन्टिन्यू गर्ने छन् कि भन्ने समाचारहरु पनि अहिले आइराखेको छ र उनले स्टोरी इन्स्टाग्राममा त्यो पोस्टहरु डिलिट गर्नुको रिजन पनि त्यो रहेको छ उनलाई फकाउने प्रयास पनि भइराखेको होला कतार फुटबल एसोसिएसनसँग पनि समन्वय गरेर एन्फाले चाहिँ कोचलाई चाहिँ अब ल्याउने कि के गर्ने भन्ने कुराको त अब निर्णय आधिकारिक आउन चाहिँ बाँकी नै रहेको छ र त्यस्तै अब हाम्रो कोचकै कुरा गर्दा क्रिकेटमा भने नेपाल कोच विहीन रहेको छ होस्टन हुरिकेन्सले चाहिँ कोच लिएर अब सायद भोलितिरबाट म्याच पनि रहेको छ क्यानले चाहिँ यो विषयमा पुबुदो दासनायकी चाहिँ कन्टिन्यू हो या अर्को नयाँ ल्याउने हो भन्ने आधिकारिक त्यस्तो उस नदिए पनि हामी बुझ्न सकिन्छ कि अब क्यानले पनि सकेसम्म राम्रै कोचको चाहिँ एउटा खोजेको भनेर चाहिँ अनुमान गर्न सकिन्छ हैन त्यही भएर अहिले निर्णय पनि आइसकेको छैन र पक्कै पनि खोज्दै चाहिँ छन् होला त्यसकारणले नपाएको भएर पनि होला अहिले चाहिँ त्यस्तो अनाउन्स पनि गरेको छैन नेपाली क्रिकेट पनि ट्राभल गरिसकेको छ क्यानाडा चाहिँ प्रस्थान गरिसकेको अवस्था छ र अर्को हाम्रो न्यूजको कुरा गर्ने हो भने अब होस्टन हुरिकेन्समा अब खेल अब अनाउन्स गरेर म्याच पनि रहेको छ के हैन अब पुबुदुले छोडेकै हो भनेर बुझ्न सकिन्छ अब यसले चाहिँ अलिकति टिम चाहिँ नेपाललाई अलिकति गाह्रो चाहिँ पर्न सक्छ अलिकति छिटो छिटो कोच चाहिँ एउटा नियुक्त गर्नुपर्ने कुरा रहेको छ अब मल्टिले क्रिकेटको त कुरा भइ नै हाल्यो अब्दुल्लाह अल्मुताइरी चाहिँ अब नेपाल फर्कन सक्ने सम्भावना बढ्दै गएको अवस्था छ पक्कै पनि मैले पहिला पनि भन्दै आएको थिए अब एन्फाको अध्यक्ष चेन्ज भयो भन्दैमा कोचै चेन्ज हुनुपर्छ भन्ने छैन अब्दुल्लाह अल्मुताइरी पनि कर्मा छिरिङसँग काम गर्न सक्ने अनि पंकज विक्रम नेम्बाङ आइसकेपछि काम गर्न नसक्ने त्यो हिसाबले चाहिँ एउटा कुनै बोर्डको प्रेसिडेन्टसँग चाहिँ त्यसरी चाहिँ भेदभावपूर्ण तरिकाले लाग्न भन्दा पनि एउटा समग्र नेपाली फुटबल फ्यान्सको चाहना बुझ्दै हैन अब बोर्डसँग समन्वय गरेर जोसुकै चेन्ज जोसुकै होस् न कहिले को हुन्छ त्यसलाई त्यतातिर ध्यान दिन भन्दा पनि नेपाली खेलकुदलाई चाहिँ नेपाली फुटबललाई चाहिँ कसरी बेटर गराउने त्यतातिर ध्यान दिदा चाहिँ बेटर हुन्छ र अब्दुल्लाह अल्मुताइरीले पनि त्यसलाई सायद महसुस गरेका छन् र छिट्टै हुने सायद नेपाली कोचको रूपमा चाहिँ फेरि फिर्ता हुनेछन् हुन त अब छोडिसकेको त होइन अब उनी चाहिँ फेरि कुल भएर एउटा नेपाली फुटबलको एउटा प्लानिङ बनाएर चाहिँ उनी आउनेछन् भनेर एउटा अब्दुल्लाह अल्मुताइरीको चाहिँ त्यो न्यूजहरु पनि आइराखेको छ उनले चाहिँ एउटा आफ्नो प्लानिङहरु चाहिँ अब के कस्तो छ त्यो पठाउने अनि त्यसपछि चाहिँ नेपाली फुटबलमा फेरि अब अहिले चाहिँ उनी आफ्नै घरमा रेस्ट गरिरहेका छन् लगभग 2-3 महिना रेस्ट गर्ने भन्नेपछि 2-3 महिनापछि फर्किदै गर्दाखेरि पक्कै पनि उनी चाहिँ अब नयाँ ऊर्जाको साथमा र सबैसँग काम गर्न सक्ने हिसाबमा चाहिँ उनी नेपाल फिर्ता हुनेछन् भनेर चाहिँ म अपेक्षा गर्छु र एन्फाकै कुरा गर्दाखेरि एन्फाले चाहिँ अब प्रतिबन्धित खेलाडीहरुलाई पनि अब फेरि टिममा लिने निर्णय त लिइसकेको अवस्था छ र अलिकति ग्रासरुटहरुमा पनि फोकस गर्नुपर्ने छ अब त्यस्तै राजनीतिक कुराहरु गर्ने हो भने चाहिँ अब बालेन्साले पनि अब सिस्टोल लगायत कता स्टेडियमहरु बनाउने यस्ता कुराहरु अलिअलि अवधारणा ल्याइराखेका छन् काठमाडौँ अलिकति केन्द्रित भइराखेको छ अब बिस्तारै एन्फा अथवा क्यान दुबैले चाहिँ अब इन्फ्रास्ट्रक्चरहरु चाहिँ बनाउनको लागि अलिकति फोकस गर्यो भने चाहिँ नेपालले अब छिट्टै राम्रो काम पनि गर्नेछ त्यस्तै अब क्रिकेटको कुरा गर्ने हो भने फेरि अर्को केरे आईसीसी को निलम्बन चाहिँ पूर्ण रूपमा फुक्का भएको छ फन्डिङहरु चाहिँ अलिकति कन्ट्रोल गर्दो रहेछ है त्यो चाहिँ हामीलाई अब हामीलाई त लागेको थियो पहिले चाहिँ पूर्ण रूपमा चाहिँ निलम्बन चाहिँ फुक्का भइसक्या जस्तो लागेको थियो तर अब रिसेन्टली चाहिँ अहिले आईसीसी ले पनि नेपाललाई पूर्ण रूपमा फन्डिङमा थोरै कन्ट्रोलहरु पनि गर्दै रहेछ अब यसपछि नेपाललाई चाहिँ अब क्यान पनि अब सशक्त रूपमा चाहिँ अगाडिपट्टि बढ्न सक्ने देखिन्छ मल्टिटेको क्रिकेटहरुको त अब अवधारणा आइराखेको छ तपाईले न्यूजहरु पनि हेरिराख्नु भएको छ है यसरी नेपाली फुटबल र नेपाली क्रिकेट अब समग्रमा अर्को हैन अब 2022 चाहिँ लगभग 6 महिना त सकिसक्यो हैन अब जुनको यो आज लास्ट फेजमा रहेका छौं अबको बाँकी रहेको 2022 को बाँकी 6 महिना पनि राम्रो होस् हैन अझ महिला क्रिकेट अनि त्यस्तै पुरुष क्रिकेट अनि त्यस्तै महिला फुटबल पुरुष फुटबल सबै चीजमा है सबैलाई समेटेर नेपालले चाहिँ अब 2023 को अन्तिम 6 महिना पनि एकदमै उत्कृष्ट गरेर 2023 चाहिँ नेपालको लागि एकदमै राम्रो होस् हैन भन्ने चाहिँ म एउटा अपेक्षा गरेको छु। अब फुटबलसँग चाहिँ अब साफको आयोजना चाहिँ नेपालले गर्न पाउने कि भनेर अलिअलि न्यूजहरु पनि आइराखेको छ, त्यो पनि हामीले न्यूज चाहिँ कभर गरौँला है। र अहिलेको लागि नेपाली स्पोर्ट्स न्यूज, नेपाली फुटबल र नेपाली क्रिकेट न्यूज सम्बन्धी अलिअलि मैले जानकारी तपाईहरुलाई गरे। अहिलेको लागि यो भिडियो यति नै, बाइ बाइ।